मण्डीबाट कारोबार गर्नेलाई कारवाही गर्न सरकारलाई लेखा समितिको निर्देशन। विदेश जाँदा अनिवार्य रूपमा ब्याङ्क खाता खोल्नुपर्ने। आर्थिक वर्षको अन्त्यमा ठूलो रकम रकमान्तर गरिएकोमा सांसदहरूको आपत्ति। विदेश भ्रमणमा अङ्कुश लगाउन माग। र साल ट्रेडिङको 20% बोनस पारित। प्रमुख सहरमा पेट्रोल पम्प सञ्चालन गर्ने कार्ययोजना आयल निगममा पेश। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। तपाईँ कतै हुन्डी मार्फत पैसा पठाउने सोचमा त हुनुहुन्न? यदि हुनुहुन्छ भने अब सचेत रहनुहोस्। हुन्डीबाट कारोबार गर्नेलाई ब्याङ्किङ कसुर अनुसार कारवाही हुन सक्छ। अर्थ समितिले सरकारलाई बिहिबार दिएको निर्देशन कार्यान्वयन भए अब हुन्डीबाट कारोबार गर्नेलाई कारवाही हुनेछ। बिहिबार अर्थ समितिको बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र श्रम मन्त्री फर्मुल्ला मन्सुर, नेपाल राष्ट्र ब्याङ्क र निजी क्षेत्रलाई बोलाएर हुन्डी मार्फत कारोबार गर्नेलाई कारवाही गर्न समितिले निर्देशन दिएको हो। तर कारवाही थाल्नु अघि सोबारे सचेतनामूलक कार्यक्रम सञ्चालन गरी सरकारवालालाई जानकारी दिन पनि समितिले निर्देशन दिएको छ। त्यस्तै ब्याङ्कबाट कारोबार गर्दा रहेको असुविधालाई सहज गराउने, आर्जन गरिएको रकम ब्याङ्किङ प्रणालीबाट स्वदेशमा पठाउने नीति र मापदण्ड बनाई काम गर्न समितिले निर्देशन दिएको छ। विदेशबाट हुन्डी मार्फत गैरकानुनी रूपमा निर्देशन पठाउनु कानुन विपरीत भएकोले हुन्डी मार्फत कारोबार गर्ने रोजगार कामदार र हुन्डीको कारोबार गर्ने व्यक्तिलाई चाहिँ कानुनी कारवाही, आवश्यक कानुनी कारवाही गर्ने। विदेशमा रोजगारीमा औपचारिक विभिन्न देशहरूमा गएका करिब 40 लाख जनसङ्ख्याको भनौँ गएको जनशक्तिले श्रम गरी आर्जन गरेको रकमलाई ब्याङ्किङ प्रणालीबाट स्वदेशमा ल्याउन अर्थ मन्त्रालयले श्रम मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क लगायत अन्य निकायहरूसँग समन्वय कायम गरी स्पष्ट नीति र मापदण्ड तयार गरी लागू गर्नका निम्ति निर्देशन गर्ने एउटा। विदेशबाट स्वदेश फर्किँदा र विदेश जाँदा ब्याङ्किङ प्रणालीबाट कारोबार गर्ने गरेको प्रमाणपत्र देखाएपछि मात्र अध्यागमनले जाने अनुमति दिने व्यवस्था गर्न पनि समितिले निर्देशन दिएको छ। रोजगारीमा गएका व्यक्ति बिदा वा अन्य समयमा नेपाल आएर पुनः विदेश आएर जाने समयमा विमानस्थल वा भन्सा नागरमा प्रिपरेसन ब्याङ्किङ च्यानल मार्फत प्रिपरेसन नेपाल पठाएको प्रमाण पेस गरेपछि मात्र अध्यागमन अनुमति दिने प्रबन्ध मिलाउने, साथै नेपालबाट वैदेशिक रोजगारीमा जाने र फर्कने काम गरेको पूर्ण विवरण राखेर त्यसलाई अध्यावधि गर्ने व्यवस्थाका निम्ति पनि निर्देशन गर्नु। समितिले श्रम स्वीकृति लिँदा अनिवार्य रूपमा कामदार र आफन्तको ब्याङ्क खाता खोल्नुपर्नेछ। सरकारको मुख्य सचिवमा राजेन्द्र किशोर छेत्री नियुक्त हुनुभएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरिबी निवारण तथा सहकारी मन्त्रालयमा सचिव रहनुभएका छेत्रीलाई मुख्य सचिवमा बढुवा गर्ने निर्णय गरेको हो। कानुन समूहबाट सरकारी सेवामा प्रवेश गर्नुभएका छेत्रीले यसअघि उपराष्ट्रपतिको कार्यालय, ऊर्जा मन्त्रालय र सहरी विकास मन्त्रालयमा सचिवका रूपमा काम गरिसक्नु भएको छ। छेत्री वरिष्ठताको आधारमा अर्थ सचिव डाक्टर शान्तराज सुवेदी र शिक्षा सचिव शान्त बहादुर श्रेष्ठलाई पछि पार्दै बिहिबार मुख्य सचिवमा बढुवा हुनुभएको हो। अहिले वरिष्ठताको आधारमा राजेन्द्र किशोर छेत्रीलाई मुख्य सचिव त्यस्तै बैठकले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि जापान सरकारबाट 27 करोड 47 लाख रुपियाँ र फिनल्यान्ड सरकारबाट प्राप्त 2 अर्ब 36 करोड रुपियाँ अनुदान स्वीकृत गरेको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी वार्षिक बैठक नेपालमा गर्ने निर्णय पनि गरेको छ। सरकारले 5 अर्ब 58 करोड 59 लाख 23 हजार रुपियाँ रकमान्तर गरेको छ। रकमान्तर सङ्घीय मामिला तथा स्थानीय विकास, स्वास्थ्य, भौतिक पूर्वाधार र सिंचाइ क्षेत्रमा गरिएको छ। स्वास्थ्यमा 1 अर्ब 11 करोड रकमान्तर गरिएको छ। रकमान्तर गरिएको 4 अर्ब 47 करोड रुपियाँ भने निकासा हुन बाँकी रहेको अर्थ मन्त्रालयले जनाएको छ। लेखा समितिको बिहिबार बसेको बैठकमा सांसदहरूले रकमान्तर गरिएको भन्दै सरकारको चर्को आलोचना गरे। पुँजीगत खर्च हुन नसकिरहेका बेला ठुलो रकम रकमान्तर गरिएको भन्दै सांसदहरूले असन्तुष्टि जनाएका थिए। अहिले पनि असार मसान दशमा आइपुग्दाखेरि 54% पनि भएको छैन। प्रगति तपाईँहरूले हामी बाहिर बढ्दाखेरि 85 भयो, 100 हुन्छ भनेर धेरै सुनेका छौँ, तर अब आज यो 2 दिनका दिन कसरी 100 पुग्छ? तर के छ, नियमित काममा चाहिँ काम नगर्ने
अनि बिचमा सैद्धान्तिक पैसा पठाउने अनि त्यो नियमित कामलाई अवरोध गर्ने नयाँ इस्टिमेट गर्न जाने जुन एउटा चाहिँ के अरे बहुवर्षीय योजना पनि होइन त्यस्तोमा दिने काम चाहिँ अर्थ मन्त्रालयबाट किन हुन्छ? किन त्यो यो संसदप्रति नै किन जनताका प्रतिनिधिहरूको संसदले बनाएको नियमित कार्यक्रमलाई चाहिँ लागू गर्न नखोज्ने र बिचबाट पैसा पठाएर त्यो विकासले नै अवरुद्ध गराउने काममा अर्थ मन्त्रालय किन संलग्न हुन्छ? के कारणले हुन्छ? त्यो कुरा अझ प्रश्न रूपमा आओस्। यहाँलाई हामी के सप्रमाण दिन्छौँ भने न राष्ट्रिय योजना आयोग न जिल्ला परिषद न कोही कहीँ कतैबाट निर्णय कहीँ कतैबाट निर्णय नभएका योजनाहरूमा सरासर चाहिँ रकमको सुनिश्चितता जाने जिल्ला विकासमा चाहिँ यहाँबाट चाहिँ दबाब सिर्जना गर्ने तलदेखि माथिसम्म कि यो योजनाहरूको चाहिँ सम्झौता गरिदिनु भनेर सम्झौता पनि हुन्छ काम खास हुँदैन अब भुक्तानी गरिसकिएको छ यसरी देशलाई एउटा चाहिँ भर्मलुट मचाउने गरिकन अब हुँदै नभएका चाहिँ त्यस योजनाहरू चाहिँ जो कहीँबाट पास भएका छैनन् ती ठाउँहरूमा पैसा कसरी जान्छ? यो आर्थिक वर्षमा चालु खर्च 81.67%, पुँजीगत खर्च 54.33% र वित्तीय व्यवस्थापनको लागि 73.03% खर्च भएको छ। कुल बजेटको 761.49 अर्ब रुपियाँ यो आर्थिक वर्षमा खर्च भएको छ। यस्तै समितिको बैठकमा सांसदहरूले आर्थिक वर्षको अन्त्यतिर बजेट सक्न नेता र सरकारी कर्मचारी गैर सरकारी संस्था मार्फत विदेश भ्रमणमा जाने प्रवृत्तिलाई अङ्कुश लगाउन पनि माग गरेका छन्। गरिब नेपाली जनताले तिरेको तिरोबाट करबाट उठेको राज्यको राजस्वबाट पिरो निचारको लागि स्वास्थ्य उपचारको लागि विदेश उठ्छन्। अमान्य छ सभापति महोदय सार्वजनिक लेखा समितिले यसमा अङ्कुश लगाउनुपर्छ। गरिब नेपाली जनताले सिटामोल नपाउने गरिब नेपाली जनताले जोडाउँदा सिटामोल नपाउने तर हामी तिनै गरिब नेपाली जनताको नेताहरू विदेशमा उपचारको नाममा विदेश सहयोग गर्ने कति लाजमर्दो कुरो भइराखेको छ यसमा अङ्कुश लगाउनुपर्छ। कर्मचारीहरू पनि जुन धुमधडाकाका साथ विदेश सहयोग गर्छन् त्यो पनि अङ्कुश लगाउन आवश्यक छ। केही दिन यता गैर सरकारी संस्था मार्फत नेता र कर्मचारीको विदेश सहयोगको विषयलाई लिएर आलोचना भइरहेको छ। अर्थ मन्त्रालयले पुँजीगत लाभ कर नतिरेसम्म दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेललाई लाभांश रकम विदेश लैजान रोक लगाएको छ। मन्त्रालयले 89 अर्ब रुपियाँ प्रस्ताव गरिएको लाभांश लाभ कर नतिरेसम्म लाभांश लैजान स्वीकृति नदिनका लागि नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गरिसकेको छ। ठुला करदाता कार्यालयले 60.71 करोड 24,89,097 रुपियाँ कर निर्धारण आदेश जारी गरेकोमा एनसेलले हालसम्म 23.57 करोड रुपियाँ पुँजीगत लाभ कर अन्तर्गतको रकम दाखिला गरिसकेको छ। आयकर ऐनले गरेको व्यवस्था अनुसार कार्यालयले कर निर्धारण गरेको मितिदेखि 35 दिनभित्र चित्त नबुझेमा एनसेल पुनरावेदन जान सक्नेछ। कार्यालयले असार 13 गते कर निर्धारण गरेको थियो। पुनरावेदनमा जान 20% र राजस्व न्यायाधिकरणमा जानलाई निर्धारित करको 50% अर्थात् 30 अर्ब रुपियाँ धरौटी राख्नुपर्नेछ। 60.71 करोड 24,96,097 छ जसमा कर रकम चाहिँ 35.91 करोड 34,26,500 शुल्क 18 अर्ब र ब्याज 6.73 करोड 37,47,468 गरेर कुल 60.71 करोड 24,96,097 रुपियाँ चाहिँ कर निर्धारण आदेश जारी गरिसकेको छ। यसरी यो एउटा पाटोबाट जसलाई 80% बिक्री गर्ने कम्पनीको तर्फबाट चाहिँ हामीले कर निर्धारण आदेश जारी गरेका छौँ भने बाँकी 20% लोकल ओनर जो हुनुहुन्थ्यो उहाँको तर्फबाट पनि कर निर्धारण गर्नुपर्ने बाँकीको सम्बन्धमा छानबिन गरेर कर निर्धारणको आदेशको प्रक्रियाहरू अगाडि बढाइएको छ। त्यसैले कर निर्धारणको एनसेलको प्रक्रिया जुन हामीले पहिलादेखि भनिरहेका छौँ अर्थ मन्त्रालय कर एनसेलको प्रकरणमा एनसेलको कर असुलीका लागि प्रतिबद्ध छ भनेर हामी पहिला भनेका छौँ। त्यही अनुसारले हामीले एनसेलसँग लिनुपर्ने एकीकरण गरेका छौँ। अब मुद्दामै जाँदाखेरि पनि मानिसहरू मुद्दामै जानु पर्यो भने पनि एक तिहाई नबुझाइकन मुद्दामा जान नसक्ने अवस्था रहन्छ। पहिलो चरणमा प्रशासकीय मूल्याङ्कन त्यो भनेको 60 अर्बको एक तिहाई हुनुको 20 अर्ब हुन्छ र त्योभन्दा पनि पाँचतिर जानु पऱ्यो भने राजस्व न्यायाधिकरण जानु भने 50% गर्नुपर्ने हुन्छ। त्यो भनेको 20 अर्ब जति चाहिँ त्यसबाट मुद्दामा जानलाई चाहिँ उसले बुझाउनुपर्ने अवस्था छ। एनसेलको 80% सेयर स्वामित्व 1 खर्ब 44 अर्ब रुपियाँमा टेलिया सोनेरा
कम्पनीबाट मलेसियन कम्पनी एक्जिएटामा हस्तान्तरण हुँदा यो लाभकर कम्पनीले तिर्नु परेको हो। एनसेलको सेयर स्वामित्व हालसम्म 12 पटक परिवर्तन भइसकेको छ। समितिले 2 महिनाभित्र एनसेलको पुँजीगत लाभकर असुल गर्न सरकारलाई पूर्ण सचेत गराएको छ। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले 20% बोनस सेयर जारी गर्ने भएको छ। कर्पोरेसनले बुधबार आफ्नो 50औं वार्षिक साधारण सभाको अवसरमा सञ्चालक समितिले गरेको प्रस्ताव अनुसार नै 20% बोनस सेयर जारी गर्ने विशेष प्रस्ताव पारित गरेको हो। त्यस्तै 5% नगद लाभांश स्वीकृत गरिएको छ। कर्पोरेसनले व्यापारिक कारोबार सन्तोषजनक रहे पनि औद्योगिक क्षेत्रमा भने खासै प्रगति हुन नसकेको जनाएको छ। आगामी आर्थिक वर्ष विभिन्न स्थानमा पेट्रोल पम्प स्थापना गर्ने कार्ययोजना प्रस्तुत भइसकेकाले यो वर्ष सो कार्य अघि बढाउने कर्पोरेसनको योजना छ। हाल कर्पोरेसनले कुल मुनाफा 61,24,16,780 रुपियाँ आर्जन गरेको छ। अघिल्लो वर्ष कुल मुनाफा 56,08,92,996 थियो। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 7,56,48,00,000 व्यावसायिक कारोबार गरेको छ। गत वर्षको भन्दा यो 1,87,04,00,000 बढी हो। चालु आर्थिक वर्षको अन्तिम दिनको सेयर बजारमा नेप्से परिसूचक 4.89 अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार सामान्य वृद्धि भएकामा साताको अन्तिम दिन बिहिबार 4.89 अङ्कले घटेको हो। बिहिबारको सेयर बजारमा करिब 5 अङ्कले नेप्से ओह्रालो लागेको छ भने झन्डै 75 करोड बराबरको सेयर किनबेच भएको छ। 150 कम्पनीको कारोबार भएको बजारमा 20,40,000 कित्ता सेयर 74,64,00,000 रुपियाँ बराबरमा किनबेच भए। बुधबारको तुलनामा कारोबार रकम 10 करोड बढी हो। यस दिन समग्र बजार पुँजीकरण 18,56,00,000,000 कायम भएको छ। कारोबारमा आएका अन्य बाहेक सबै समूहका सूचक घटेपछि समग्र बजारमा गिरावट आएको हो। यस दिन वाणिज्य ब्याङ्क समूह 4.73, विकास ब्याङ्क समूह 5.97, बिमा समूह 53.67, जलविद्युत समूह 6.42, वित्त समूह 7.01 र उत्पादन समूह 34 अङ्कले ओह्रालो लागेका छन्। अन्य समूह भने 11 अङ्कले उकालो लागेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। हुन्डीबाट कारोबार गर्नेलाई कारवाही गर्न सरकारलाई लेखा समितिको निर्देशन। विदेश जाँदा अनिवार्य रूपमा ब्याङ्क खाता खोल्नुपर्ने। आर्थिक वर्षको अन्त्यमा ठुलो रकम रकमान्तर गरिएकोमा सांसदहरूको आपत्ति। विदेश भ्रमणमा अङ्कुश लगाउन माग। र साल ट्रेडिङको 20% बोनस पारित। प्रमुख सहरमा पेट्रोल पम्प सञ्चालन गर्ने कार्ययोजना आयल निगममा पेश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।